सर्वप्रथम त पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। मुख्यतया अभियानको उद्देश्य भनेकै मुलुक परिवर्तन र रूपान्तरण गर्ने हो। मुलुक रूपान्तरण गर्ने जम्मा दुईटा बाटो हो, एउटा सशस्त्र सङ्घर्ष र सडक आन्दोलन, एउटा तपाईको आएर के हो मतदान हो। एक अर्को भाषामा भनेर बुलेट र ब्यालेट। हामी अहिंसावादी हौँ, गौतम बुद्धका देशका नागरिक हौँ। हामी यो देशमा हिंसा चाहन्नौँ। हामी अहिंसावादी भए हुनाले हामीले बुलेट रोजेनौँ, हामीले ब्यालेट रोजेनौँ। किनभने भ्रष्टाचारीको अन्त्य गर्नु छ भने हामीले सडकमा कराएर मात्र हुँदैन। सदन र सडक दुईटै ठाउँबाट पसार्नुपर्छ। नीति र नियम कानुन बनाउनुपर्छ। कानुन र नीति र नियम बनाउने भनेको सदनले हो, सडकले होइन। त्यही भएर हामी भ्रष्टाचारीलाई हिजो एक हातले लडेका थियौँ, आज सयौँ हात, हजारौँ समर्थकहरू, लाखौँ पार्टी कार्यकर्ताहरू र करिब करिब देशभरिको तपाईको करोडौँ नागरिकहरूको साथ र समर्थन झन् बढेको छ। अब यसलाई नीति नियम र कानुन बनाएर कारबाही गर्ने हो। उदाहरणका लागि वाइड बडीको मुद्दामा हामीले मुद्दा हाल्यौँ, कारबाही भयो भएन। एनसेलमा मुद्दासम्म जित्यौँ, कारबाही भयो भएन। किनकि अदालतले फैसला गरे पनि कार्यान्वयन गर्ने निकाय भनेको प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय हो। ती प्रधानमन्त्री र ती गृहमन्त्रीहरू स्वयं ती मुद्दामा तपाईको दोषी छन् अनि ती आफै दोषीले आफैलाई आफै पक्राउ गर्दैनन्। त्यही भएर यी भ्रष्टाचारीलाई सडकबाट त पछार्यौँ, अब सदनबाट पछार्ने अभियानमा छौँ हामी। राजनीतिकमा फोहोरी खेल हो मलाई थाहा छ, तर राजनीतिक फोहोरी खेल हो भनिरहँदाखेरि त्यसबाट पन्छिन मिल्दैन। त्यही फोहोरभित्र गएर सफा गर्नुपर्छ। सफा गर्ने राजनीतिमा युवा साथीहरू आउनुपर्छ। धेरैभन्दा धेरै अहिले युवा साथीहरू जोडिनु पनि भएको छ। लामा लस्कर र देशभरि लहर सुरु भएको छ। गाउँदेखि शहर रापरबाको जनलहर भएको छ। युवा साथीहरू बिल्कुलै राजनीतिमा आइराख्नु भएको छ, यो खुसीको कुरा हो। युवा साथीहरूलाई फेरि अनुरोध पनि छ, हात बाँधेर पोखरीको डिलमा बसेर पोखरीभित्रको फोहोर सफा गर्न सकिँदैन। पोखरीभित्र छिर्न पर्छ। पोखरीभित्र छिर्दाखेरि खुट्टामा हिलो पनि लाग्छ, काँडा पनि बित्छ, खुट्टा काटिन्छ पनि। त्यही भएर राजनीतिक फोहोरी खेल भनेर थाहा हुँदै पनि भित्र छिरौँ र त्यहाँभित्र सफा गरौँ। आलोचना हुन्छ, आत्मआलोचना हुन्छ, क्वेसन आउँछ अहिले पत्रकारले सोधे जस्तै, त्यो क्वेसनको सामना गरौँ, उत्तर दिउँ। तर मुलुक बनाउने र बिगार्ने राजनीतिकले हो भन्ने कुरा पनि बुझौँ। संसारका कुनै पनि देश विकसित भएका छन् त राजनीतिक राम्रोले नै विकसित भएका छन्। संसारका कुनै देश गरिब भएका छन् र अराजक भएका छन्, देश टुक्रा टुक्रा भएका छन्, विकृति भएको छ भने राजनीतिकले नै हो। किनभने राजनीतिकले नै देश परिवर्तन पनि गर्ने हो, राजनीतिले देश बर्बाद गर्ने हो। त्यही भएर हामी यिनले बर्बाद गरिरहेका छन्, हामी जाउँ र सफा गरौँ। ठुलो ठुलो हेरेर तपाईको राजनीतिमा नजानु भनेको, राम्रा मान्छेलाई समर्थन नगर्नु भनेको अपराधी मान्छेलाई चुनाव जिताउनु पनि हो। यो कुरा बुझौँ। हस्। अनि यो जुन राप्रपाको अहिले किन यसप्रति आकर्षित हुने युवाहरूले एजेन्डा के छ ठुलो उहाँहरूको? यसो पहिलो कुरा त राप्रपा यो देशको सिद्धान्तमा बनेको पार्टी हो। जस्तै माओवादी जर्मनको मार्क्सले बोकेको सिद्धान्त, त्यो पनि सिद्धान्त हो भने तर वास्तविक सिद्धान्त पनि होइन, टाउको मात्र देखाउनका लागि। काङ्ग्रेस बेलायत, राप्रपा नेपालको पृथ्वीनारायण शाहको दिव्य उपदेशको सिरोपर गरी राजा महेन्द्रको विकासवादी मोडललाई अपनाएको सिद्धान्त राष्ट्रवादी। अर्को अहिलेको राप्रपाले तीनवटा एजेन्डा उठाएको छ। स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल भ्रष्टाचार सहन्न पनि, खाँदा पनि खाँदिनँ, भ्रष्टाचार गरेर खानु भनेको आफ्नै आमाको रगत बराबर भने सदनमा बोलेको कुनै एउटा चिया पसललाई बोलेको कुरा होइन त्यो भने भ्रष्टाचार विरुद्धमा राप्रपा छ। राप्रपाले अर्को कुरा के भन्छ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्छ। हिन्दू राष्ट्र भनेको हाम्रो आस्था मात्र होइन, अर्थतन्त्र पनि हो। राप्रपाले अर्को कुरा चाहिँ के गर्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गर्छ। अब भोलि अतरियाको जनताले आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार राप्रपाले दिँदैछ। अब भोलि देशको कुनै पनि प्रधानमन्त्री रिजेक्ट गर्ने या चुन्ने अधिकार अब जनताले पाउँछन्। यहाँभन्दा अगाडि जनताले पाएका थिएनन्। सांसद चुन्थे, ती सांसदले बदमास गरेर कहिले कसलाई भोट हाल्थे। त्यो भएर एउटा त्यो अधिकार। अर्को राप्रपाले कुनै पनि सांसदहरू मन्त्री बन्न नपाउने अधिकारको पनि कुरा गर्दैछ जनताबाट प्रत्यक्ष। र अर्को राप्रपाले संविधानभित्र रहने संवैधानिक राज संस्थाको कुरा गर्दैछ। राज संस्था यो देशको इज्जत हो, प्रतिष्ठा हो। राज संस्था यो देशको अभिभावक हो। राज संस्था बिना यो देशको अस्तित्व रहँदैन भन्ने कुरा अहिलेका प्रधानमन्त्री र राष्ट्रपतिलाई विदेश भ्रमणबाट हेर्नुहोस्। यो देशका विभिन्न एमसी जस्ता राष्ट्रघात चिज पारित गर्दाखेरि हेर्नुहोस्, रोक्ने मान्छे छैन। अहिले न्यायालय जस्तो छैन। कसैलाई अपराध भयो भने कहाँ जाउँ? अब हिजो दरबार थियो र पो दरबार गइन्थ्यो र न्याय पाइन्थ्यो। अब कहाँ जाने? राष्ट्रपति कहाँ गयो, अपराधी भए अरू कसैलाई गर्दैन, त्यहाँ कुनै निकाय नै छैन।
भने देशको जनताको हितको लागि, जनताको सङ्घर्षको लागि र यो सिङ्गो मुलुकको अस्तित्वको लागि राजतन्त्रको आवश्यकता छ। संविधानभित्र बस्ने र के नगर्ने, शासन नगर्ने राजाको आवश्यकता छ। त्यही भएर रापरपामा आउने। यो जनताले चाहिँ तपाईँको राजालाई, तपाईँको राज संस्थालाई चाहिँ दुईचोटिको चुनाव भयो होइन, दुईचोटिको चुनावमा चाहिँ उनीहरूले रुचाए। ठिक छ त, रापरपाको अवस्था तपाईँले देख्नुभयो। ठिक छ त होइन, अब पनि फेरि त्यही राजावादी पार्टीमा लाएर त्यसबाट चाहिँ अब अगाडि बढ्ला अथवा त्यही पार्टीमा लहर बढ्ला भन्ने चाहिँ तपाईँलाई कसरी त्यो आत्मविश्वास छ? एउटा कुरो यस्तो हुन्छ, हेर्नुहोस्, सत्य कहिल्यै पनि भुलमा हुँदैन। सत्य हुन्छ, तपाईँलाई पनि थाहा छ, सत्यको विजय ढिलो हुन्छ। रापरपा अर्थात् राजाको कुरामा 64 सालमा राजालाई फालिसके पछाडि त 64 सालमै 18वटा सिट त नआउनुपर्ने नि। 64 सालमा फालिसकेपछि 70 सालमा तपाईँको करिब 38वटा सिट त नआउनुपर्ने नि त। किन बढ्दै गयो त? 74 सालमा चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्व र नेताको व्यक्तिगत स्वार्थ, मैले अहिले भनिसकेँ, नाम उच्चारण गर्न म चाहन्न, जो तपाईँको राजनीतिकलाई थलो बनाउँथे, जसले पेसा बनाउँथे, अहिले त उनीहरू गणतन्त्रवादी बनिसके अस्तिबाट, तिनीहरूले चाहिँ राजाको मुद्दालाई कमाइ खाने भाँडो बनाएर देशलाई बर्बाद पारेका थिए। चुनाव हारे, आफै गए भनेपछि राजाको आज माग किन बढिरहेछ त? अनि अर्को, नेपालमा राजा कसले, जनताले फाल्या हो र? 12 बुँदे सम्झौता कहाँ भएको? दिल्ली। दिल्ली कहाँ हो? अतरियाको गाउँ हो र? होइन, दिल्ली भारतको राजधानी हो। भारतमा बसेर नेपालमा राजतन्त्र फाल्न पाइँदैन। पटक पटक नेपालका राजालाई भारतले पटक पटक दबाउन खोज्यो, सकेन। कहिलेकाहीँ भन्ने गर्छन् नि, तपाईँको शत्रु कोही छ भने आफ्नो भाइ हुन्छ अरे। यदि तपाईँलाई कोही दुश्मनले खत्तम पार्न छ भने पहिला आफ्नो भाइसँग मिल्छ अरे। अनि राजा र यो देश बर्बाद पार्नका लागि भारत र विदेशीहरू, माओवादी नामक धनीउद्धकारीहरू र प्रजातान्त्रिक र गणतन्त्रवादी नामका धारीहरू, ब्रान्डेड भिखारीहरूसँग मिलेर यो देशलाई के गरे? अराजकतातिर धकेले, मुलुक धकेले। अनि फलामले फलाम काट्छ भने जस्तै आफ्नै भाइले आफ्नो दाइलाई मारे जसरी मारे नि नेपाली जनतालाई, दाइले भाइलाई, भाइले दाइलाई मारे। आफ्नै मान्छे मिलेर देशमा राजतन्त्रको अन्त्य गरेर अहिले विदेशीले शासन गरिरहेका छन्। त्यही भएर जनलहर बढ्दो छ। केही गर्नु पर्दैन, ट्रायलका लागि हाम्रो आमसभा हेर्दा पनि हुन्छ। चुनाव भएको छैन अहिले, त्यही भएर रिजल्ट दिन सक्दैनौँ हामी। अर्को कुरा, एकपटक ज्ञानेन्द्र सरकारलाई अतरियामा ल्याएर देखाउनु त, तपाईँ पत्रकारले पनि भेट्न पाउनुहुन्न। त्यस्तो क्राउड आउँछ र त्यति समर्थन छ जनताले। त्यो भए हुनाले राजतन्त्रप्रति आस्था घटेको होइन, आस्था बढेको छ। र सत्यको जित एकपटक हुन्छ, 12 वर्षपछि खोला फर्किन्छ भन्छ नि हाम्रो कथनमा। हाम्रो जस्तै राजतन्त्र बेलायतमा पनि फालेको थियो कि, तर पछि स्थापित बन्यो। यो देशमा पनि राज संस्था स्थापित गर्नु, यो मुलुकको रक्षा गर्नु। जुन भूमिमा आज म बसेर टेकेको छु, यो भूमि राजाले नै आर्जेको भूमि हो। यसले इतिहास हुन्छ। यो मार्क्सले आर्जेको भूमि होइन। त्यही भएर मार्क्सवादी बन्नुभन्दा राजावादी बन्नु, छाती गौरवले चौडा हुन्छ। हस्, धन्यवाद। केही छ अरू प्रश्न भन्दाखेरि सर, जस्तो कि अहिले एनालाइसिस हामीले गर्ने भने चाहिँ करेन्ट अब आउने स्थानीय चुनावलाई हेर्ने भने चाहिँ ल यो राप्रपाप्रति एउटा जनलहर होला होइन, तर सबै छरिएका छन्। तपाईँहरू मैले कहाँ के नमिले जस्तो गएर चाहिँ म चाहिँ प्रायः म स्वतन्त्र भए पनि तपाईँको हरेक मुद्दामा म आएछु, हरेक कार्यक्रममा लगभग तपाईँले एउटा फेस चाहिँ पाउनुहुन्छ मलाई होइन। जस्तै म जतिको मान्छेले अब राप्रपा र एउटा हिन्दू राष्ट्र बाहेक के ठोस त्यस्ता परिवर्तन गर्न सक्छ राप्रपाले होइन? अनि म त्यो भिजन तपाईँलाई म बताइदिन्छु छोटो मिनटमा, 1 मिनटमा। हामीले धर्मलाई के भन्यौँ? धर्म आस्था मात्र होइन, अर्थतन्त्र भन्यौँ। यसको प्लानिङ छ हामीसँग। विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% नेपाल ल्याउने। 10% नेपाल आउनु भनेको झन्डै कति आए? 12.5 करोड हिन्दूहरू नेपाल आउँछ। 58 करोड बुद्ध धर्मावलम्बी छन्। यिनीहरूको 10% नेपाल आउनु भनेको 5.8 करोड बुद्ध धर्मावलम्बीहरू नेपाल आउनु। एकजना व्यक्तिले 10,000 खर्च गर्यो भने 10,000 खरब रुपैयाँ नेपाल आउँछ र नेपाललाई विकास गर्न सकिन्छ। अर्को, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने हो भने उसले कहिल्यै पनि सदन र दुनियाँ यो किचलो गर्नु पर्दैन, विकासमा उसको ध्यान केन्द्रित हुन्छ। र उसले अहिले यी भ्रष्टाचारी, चोर, अपराधी, डाँकाहरूलाई मन्त्री बनाउनु परेको छ। किनकि मन्त्री बनाइएन भनेपछि त पदबाट निकालिदिन्छन्, प्रधानमन्त्रीको जागिर खाइदिन्छन् यिनीहरूले।
त्यो भएर मैले सरलाई एकछिन रोकेर यो मुद्दा चाहिँ मैले रापरवाको सरलाई एकछिन रोकेर हैन मैले के जस्तै त्यो त हामीले जितेको खण्डमा भयो नजितेको खण्डमा हामी कहाँनिर यस्तो ठोस कदम के यस्तो उचाल्न सक्छौँ उचाल्न अहिले उदाहरणका लागि तपाईँले रापरवाले जितेका निर्वाचन स्थानीय तह जितेका केही निर्वाचन क्षेत्रकै स्थानीय तह छन्। उदाहरणका लागि झापाको हल्दीबारीका 2वटा ठाउँमा हेर्न जाने आज पनि 12 क्लासको एजुकेसन फ्री छ। उपचारका लागि आज पनि जनता बाहिर जानु पर्दैन। त्यस पछाडि पुरै बिग्रिदो अवस्था थियो नेपालगञ्जको, याद छ? नेपालगञ्जमा गयो भने लुटिनेसम्म अवस्था थियो। नेपालगञ्जको सडकको अवस्था कस्तो छ? कोभिडको बेला नेपालगञ्ज सबभन्दा बढी इन्फ्लेक्ट भएको हो। नेपालगञ्जमा झन्डै नेपालगञ्जमा मात्रै 30-35 हजार मान्छे मर्थ्यो होला। रापरवाले जितेको छ, रात दिन खटेर काम गर्छन् रापरका जनप्रतिनिधिले। अब पनि रापरवाका जनप्रतिनिधि त्यस्तो भएनन् भने त पार्टीले कारबाही गर्छन्। त्यसका लागि त मलाई अनुशासनै विभाग दिएर त्यो त हजुरले काम गर्नु भने रापरवालाई एक प्रकारको निश्चित म्यान्डेट जनताले दिनु पर्यो। त्यो नआएको पनि रापरवा पछि हट्दैन। आफ्ना मुद्दामा अडिग रहन्छ, जनतालाई सचेत गराउँछ, आमसभा गर्छ, कोणसभा गर्छ। हेर्नुहोस् त आज अतरियामा तपाईँको वरिपरि हेर्नु, हिजो यिनै रापरवाका हाम्रा केही नेता साथीहरू आउँदाखेरि जनताको यस्तो लहर थिएन, आज लहर छ। जनताले बुझेको छ र यो लहरलाई अझै 10,000 गुणाले बढाउनुपर्छ। किनकि तपाईँले अघि भन्नुभयो नि, जनता यो एजेन्डा मन पराएर भोटै दिँदैनन् हो। यसलाई जति बढाउने कोसिस हाम्रो जारी रहन्छ। जस्तै हजुरले भन्नुभयो रिलिजन बेसमा इकोनोमी टुरिज्म इकोनोमी ल्याउँछु हैन, त्यो बाहेक आधुनिकतासँग जस्तै परस्पर जुन आधुनिकतासँग जोड्छौँ त तुलसीको पूजा गर्छौँ। यसलाई आधुनिकता सम्झिनुहोस्। एकछिन आधुनिकता सम्झिनुहोस् न, मलाई एकछिन बोल्न दिनुहोस्। तुलसीको घर घरमा तुलसी लगाउने अभियान सुरु गर्नुहोस् त, तपाईँको आधा रोग त्यत्तिकै कम हुन्छ। किनकि तुलसीले दिने अक्सिजन, आज मान्छेले अक्सिजन र सास प्रश्वासको रोग बढेको छ। अर्को कुरा, प्रत्येक दिन तपाईँको गौमाताहरूको दुधलाई खाने गर्नुहोस् त, तपाईँको एन्टिबायोटिक पनि हुन्छ। गाई पालेर गाईको दुध खाने गर्नुहोस् त। अनि यस्ता कुराहरू। अरू इकोनोमीको कुरामा त हामी जान्छौँ, जस्तै एन्टी डम्पिङ ट्याक्सको कुरा ल्याउँछौँ। जुन चाहिँ अहिले विदेशबाट जुन सामानहरू सजिलै आयात भइरहेछ त्यो एन्टी डम्पिङ ट्याक्सको कुरा गर्छौँ। एजुकेसन, शिक्षा र स्वास्थ्यका लागि यो किसिमको शिक्षा पद्धतिलाई बदल्छौँ। तपाईँले अहिले सोधेको क्वेसन मैले एकैछिनमा दिन सक्दिनँ, किनकि यसका लागि 1-2 घन्टा चाहिन्छ। फेरि मैले एउटा प्रश्न अझै राखिहालेँ। जस्तै कि हजुरले भन्यो हजुरहरू नेतृत्व तहमा आउनुहुन्छ, आफै प्रवक्ता पनि हुनुहुन्छ। जस्तै कि यहाँ कार्यकर्ता थुप्रै छन्, म आफै हजुरलाई म प्रेसिडेन्ट, म एउटा ग्रिन इकोनोमी बेस्ड बन्न सक्छ, हरियालीले मुलुक समृद्ध हुन सक्छ भनेर लागेको पनि होइन। तपाईँको नेतृत्व तहबाट तपाईँको जो लहर छ नि त्यसलाई एकैचोटि आह्वान गर्नुभयो। तपाईँले मलाई खादा फुलमाला ओढाउनुभन्दा कसैको पनि हाम्रा कार्यकर्ताको जन्मदिनमा पनि एउटा बिरुवा रोप्न लगाउनुहोस् भन्दाखेरि त्यस्तो एउटा जनप्रति अझ तपाईँको जनमानसमा लहर आउँछ होइन। यस्ता खालको नेतृत्व तहमा देखिएको छैन, मैले देखेको हो। तपाईँले यो उठाउनु भयो, अब भोलिको आमसभाबाटै हजुरले के भन्छ भन्नु पर्यो, हरियाली प्रवर्धन गरौँ होइन। हाम्रो के भन्छ सम्पूर्ण कार्यकर्ताले आफ्नो जन्मदिनमा एटलिस्ट 1-2 रुख गिफ्ट गरौँ। तपाईँको यो सुझावलाई मैले सकारात्मक लगेँ र भोलिको आमसभा बृहत आमसभा हुनेछ, 10,000 मान्छे हुन्छन्। तपाईँको यो कुरा हामी लागू गर्छौँ। फेरि यो गौ संरक्षणको कुरा छ जो राप्रपाले ठुलो मुद्दा इस्यु लिएर छ होइन। यसको नीति यस्तो छ, हेर्नुहोस्, कुनै पनि कुरालाई इकोनोमीसँग जोड्नुपर्छ, मात्र त्यो कुरा लागू हुन्छ। कुनै पनि इनोभेसन गरेर त्यो इकोनोमिकली भएन भने त्यो कहिले पनि दीर्घ के हुन्छ, लामो समयसम्म चल्दैन। अब हामी के गर्छौँ भने एक पालिका एक गौशाला निर्माण गरेपछि गाईको गोबरबाट अगरबत्ती बनाउने, कम्पोस्ट मल बनाउने, त्यहाँबाट इन्कम त्यहीँको के चलाउने, गौशाला चलाउने। अनि अर्को दुध धुने, दुध बेच्ने, त्यो बेचेको दुध जुन गौशालामा छन् तिनीहरूले नै फाइदा लिने किसिमले इकोनोमी बेसमा हामी त्यसमा जान्छौँ र हामी त्यो लागू गर्ने कोसिस गर्छौँ। मैले अझै एकछिन रोकेर म खास यहाँ आउनुको उद्देश्य केही हजुर जस्ता युवाहरू राजनीतिमा आउनुभयो, मेरो समर्थन पनि छ त्यसमा होइन। जुन जनलहर छ होइन त्यसलाई अब हजुरले जस्तो मेरा कुराहरू पनि त्यहाँ पुग्नु। जस्तै तपाईँले भोलि नै तपाईँले आज जो कुरा उठाउनु भयो नि यो कुरा अब तपाईँले भोलि थाहा पाउनुहुन्छ नेपालको मुल्लाहरूकै मिडियाबाट। तपाईँको कुरालाई म भोलि लागू गर्नका लागि मञ्चबाट उद्घोष गर्छु। सामुदायिक वनमा कन्सन्ट्रेसन हुने गरेर फोकस गर्नुहोस्, आफ्नो लघु उद्यमशीलता त्यही सामुदायिक वनमा। अहिले हाम्रो उद्देश्य के हो भने हामी सबै गुणले सम्पन्न छैनौँ। ममा धेरै कुरा कमी छ, म त जम्मा 5% हो, 95% त ममा कमी छ नि। जुन कुराको मसँग ज्ञान छैन त्यो कुराको ज्ञान तपाईँहरूले दिने, हामीले अनुसरण गर्ने र लागू गर्ने। अब त्यो कुरा यदि लागू गरिएन भने पछिल्लो पटक अत्यारे आउनलाई तपाईँले सोध्नु होला, हामी जवाब दिन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जनलहर सुरु भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले
नेपाली माटो सुहाउँदो यो मुलुक सुहाउँदो सिद्धान्तलाई अगाडि बढाएको छौँ। भ्रष्टाचारका विरुद्धमा सुशासन विभागसहित देशभरि भ्रष्टाचार मुक्त नेपाल सिर्जना गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी एकीबद्ध छ। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकको हितमा हिन्दू राष्ट्र सहितको राज संस्थाको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कुरा अगाडि बढाएको छ र हाम्रो छिटैभन्दा छिटो आउने हाम्रो राजनीतिक एजेन्डा हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी सांसद मन्त्री हुन नपाउने, संघीयताभित्रको प्रदेशलाई खारेजी र अर्को स्थानीय तह रहने र सङ्घ रहने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने सांसदहरू मन्त्री बन्न नपाउने किसिमको व्यवस्था र हेड अफ द स्टेटमा राज संस्थाको संवैधानिक राज संस्थाको वकालतसहित नेपाली माटोलाई सुहाउँदो धर्मनिरपेक्षताको अन्त्य वैदिक सनातन सहितको हिन्दू राष्ट्रको स्थापनाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी देशभरि दौडामा छ। र अर्को कुरा, रोजगारी सिर्जना गर्नका लागि हाम्रा आर्थिक नीतिहरू, हाम्रा आर्थिक नीतिसँग सम्बन्ध भएका परराष्ट्र नीतिहरू, त्यस्तै गरेर इकोनोमी अरू फोरमहरूलाई हामीले क्रिएट गराएर चाँडै अगाडि बढ्नेछौँ। र यसका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकलाई सुहाउँदो, यो देशलाई सुहाउँदो किसिमको अर्थव्यवस्थाको बारेमा हामी जानकारी गराउनेछौँ। र अहिलेको अवस्थामा हामी एउटा कुराको वकालत गर्छौँ। के कुराको वकालत गर्छौँ भने यो देशमा अहिले पनि हामी सुनको कचौरा समातेर सडकमा भिख माग्ने परम्पराको अन्त्य गर्नुपर्छ। सुनको कचौराको महत्त्व आफ्नै छ। आज यो देश धर्मको देश हो। झन्डै विश्वमा 121 करोड हिन्दूहरू बस्दछन्। झन्डै विश्वभरि 58 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीहरू बस्दछन्। बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको सबभन्दा ठुलो पवित्र स्थल नेपालमा छ। यसलाई हामीले पहिचान गर्न सक्यौँ र चिन्न सक्यौँ भने हामीले डलर फलाउनका लागि अमेरिका जानु पर्दैन, हामीले पैसा र धन कमाउनका लागि खाडी मुलुक जानु पर्दैन। हामी यही देशमा विश्वको सम्पन्न देश बनाउन सक्छौँ। विश्वको कृषिको सबभन्दा राम्रो देश छ। तर अहिले भूमाफियाहरूको जुन अहिले किसिमको एउटा तपाईँको आइसकेपछि भूमि सुधार ऐन जुन बनेको छ, यो भूमि सुधार ऐन वास्तवमा भन्ने हो भने यो मुलुकको हितमा छैन, हामी जनताको हितमा छैन। भूमि सुधार ऐनलाई व्यापक परिमार्जन गरी कृषियोग्य जमिनको प्रयोग गरी र समावेशीकरणको कृषिको कार्यक्रम अगाडि बढाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी एकीबद्धता छ। र साथसाथै हामीले अब धर्मलाई आस्था मात्र नमानी धर्मलाई अर्थतन्त्रका रूपमा विकास गर्नुपर्ने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको योजना छ। र अर्को सबैभन्दा ठुलो, सबैभन्दा बढी प्रजातान्त्रिक ठहरिने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा रहनेछ। र वैदिक सनातन सहितको संविधानभित्र रहने राज संस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो योजना पनि रहने, हाम्रो एजेन्डा पनि रहनेछ। र राष्ट्रिय प्रजातन्त्र पार्टी वैदिक सनातन सहितको हिन्दू राष्ट्रको वकालत गर्छ र त्यो हाम्रो मुख्य एजेन्डाभित्र पर्नेछ। र भ्रष्टाचार न्यूनीकरण गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उम्मेदवारी छान्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका पनि यदि कोही त्यस्ता उम्मेदवारहरू छन् भने, जसले समाजमा विकृत काम गरेका छन् भने त्यस्ता उम्मेदवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको चुनावमा पनि उम्मेदवार नबनाउने पनि हामी सुशासन विभागको तर्फबाट म यहाँ घोषणा गर्न चाहन्छु। र अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले मुलुकको माटो सुहाउँदो, यो देश सुहाउँदो, यो भूमि सुहाउँदो किसिमको हामीले यो मुलुकलाई सुहाउने किसिमको व्यवस्थाको हामी वकालत गरिरहेछौँ, खोजी गरिरहेका छौँ। र अर्को एउटा कुरो म यहाँ तपाईँलाई अवगत गराउन चाहन्छु, यहाँ जानकारी गराउन चाहन्छु, जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बसेर राजनीतिलाई व्यवसाय गरौँला, राजनीतिलाई पेसा बनाउँला, 2-4 सिट जितेर बार्गेनिङ पोइन्ट बनाउँला भनेर यदि कसैले सोच राख्नु भएको छ भने म एउटा सुशासन विभाग र प्रवक्ताको जिम्मेवारीका साथ भन्न चाहन्छु, त्यस्ता कार्यकर्ताहरूले यो पार्टी छोड्दा राम्रो रहन्छ। र यदि कोही राष्ट्रवादी, यो मुलुकको हित चाहने, यो देशको राष्ट्रियता चाहने पार्टी पङ्क्तिहरू अन्य दलमा हुनुहुन्छ भने पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँका दलहरूले यो देशको हित विपरीत एमसी जस्ता राष्ट्रघाती चिजहरू पारित गरे, भ्रष्टाचार ल्याए, विदेशवादी सिद्धान्तको हावी गरे यो देशमा। राजा महेन्द्रको विकासवादको मोडल, पृथ्वीनारायण शाहको एकीकरणको दिव्य उपदेशमा यो देश बनेको, राजा र प्रजा मिलेर बनेको देश हो। यहाँ लेनिन र मार्क्स मिलेर बनेको देश होइन। त्यो भएका हुँदा यो देशमा सिद्धान्त, यही देशको आधारमा विश्वमा आज पनि शान्तिको कुरा गर्नु पर्यो भने नेपाललाई सम्झिन्छन्। बुद्ध जन्मेको देश हो,
माता सीता जन्मेको देश हो, भिरकुटी जन्मको देश हो, शिवको आराधना केन्द्र हो देश, विश्व र दुनियाँको केन्द्र भूमि हो नेपाल, देवताको देवभूमि हो नेपाल। यही सिद्धान्तलाई बोकेर अगाडि बढ्ने हाम्रो देशमा आज अराजकवादी, प्रतिक्रियावादी, आतंकवादी गतिविधि बोकेर यो देशलाई चरम दलदल र चरम भ्रष्टाचार र समाजलाई विखलित पार्ने किसिमका जुन गतिविधि गरियो, समाजलाई ध्रुवीकरण पार्ने जुन गतिविधि गरियो, समाजलाई दाइले भाइलाई मार्ने, भाइले दाइलाई मार्ने किसिमका जुन प्रवृत्ति गरियो, त्यो प्रवृत्तिका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ र सिङ्गो देश अब त्यसको विपक्षमा यो देशलाई ठुक्रा पार्ने, देशलाई स्खलित पार्ने, समाजलाई स्खलित पार्ने, देशमा हुँदा नहुँदा किसिमका सिद्धान्त बोकेर दाइ र भाइलाई मार्ने, भाइले दाइलाई मार्ने किसिमका सिद्धान्तको अन्त्य गरी मुलुकको हित सुहाउँदो, राष्ट्रको हित सुहाउँदो, माटो सुहाउँदो र यही राष्ट्रले आर्जेको नेपालवादको सिद्धान्तलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेको छ। लामबद्ध बनाऊ, एकीबद्ध बनाऊ। तपाईका पार्टीहरूले गरेका गलत प्रक्रियाहरू छन् भने राष्ट्रवादी अन्य सबै कार्यकर्ताहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी खुला गर्छ। सबै आएर जोडियौँ, महासागर बनेर यो देश निर्माण गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल। मुख्यतया कुरो आरक्ष विस्तार गर्दाखेरि विस्थापित भएका मान्छेहरूलाई ठाउँ ठाउँमा जग्गा दिएर राखेका धेरै उदाहरण छन्। आरक्षी राष्ट्रिय निकुञ्ज, जस्तै उदाहरणका लागि रारा राष्ट्रिय निकुञ्जबाट विस्थापित भएका मान्छेलाई कोहलपुरको माथि गाबरमा ल्याएर राखिएको तपाईँ सबैलाई जानकारी नै छ। आरक्षबाट निकालेका मान्छेले यदि नियमसङ्गत, नीतिसङ्गत, सरकारको पद्धति, नियम र कानुनसङ्गत उहाँहरूलाई विस्थापित गरिएको हो भने उहाँहरूलाई जसरी त्यहाँ आरक्षण विस्तार गरेर उहाँको जग्गाहरू आरक्षणभित्र पारियो र त्यो सरकारले लग्यो भनौँ एक हिसाबले, त्यति नै मूल्य बराबरको जग्गा कुनै पनि ठाउँमा सरकारले त्यो दिनुपर्छ। त्यो अन्याय चाहिँ कसैमाथि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो के गर्यो त्यो कुरा आज हामीलाई अलिकति अवगत छैन, तर अबका आइन्दा दिनहरूमा यदि हामीले यो मुद्दा उठाउँछौँ पनि र त्यो नीतिसङ्गत पाउनेले त्यो जग्गा पाउनुपर्छ, हाम्रो मागै हो। हाम्रै पार्टीको अहिले सहायक प्रवक्ता पूर्णबहादुर चन्दजी आरक्ष विस्तार आयोजना कञ्चनपुरको अध्यक्ष हुनुभयो। उहाँको कार्यकाल झन्डै 5-6 महिना जति मात्रै उहाँले काम गर्ने अवसर पायो र सम्पूर्ण यो कञ्चनपुर जिल्लाभित्र रहेका सोकुमवासीहरूको तथ्याङ्क सङ्कलन गर्दाखेरि 2300 कति परिवार यहाँ बाँकी रहेको छ र उनीहरूसँग बसेर नेगोसिएसन गरेर अब जग्गा दिने ठाउँ जग्गा दिने कि अथवा उहाँहरूलाई नगदी दिने, काहीँ पनि किन्ने 5 कट्टा जग्गा मूल्य बराबर उनलाई पैसा नै दिने भन्ने निर्णय गरेर अन्तिम अवस्था पुगेको बेलामा यो अब यो देशमा यो अस्थिर हो जस्तो अहिले बारम्बार सरकारमा भन्नु, सरकारमा एकपल्ट वन मन्त्रालय हाम्रो जिम्मा आयो अनि उहाँलाई बनाउन पाइयो। त्यसपछि फेरि सरकार चेन्ज भयो, हाम्रो अध्यक्ष पनि गयो, सबै गयो, त्यो त्यहाँको त्यहीँ रह्यो। परिस्थिति यो देशमा अहिलेसम्म कस्तो भएको छ भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको गभर्मेन्ट हुने बेलामा फुल्ली काम गर्ने अवसर कहिले पनि पाएको छैन। कहिलेकाहीँ 1-2वटा मन्त्रालय मिल्यो, त्यो मन्त्रालय अन्तर्गत काम गर्यो, त्यसै अन्तर्गत यो चिज छुटेको हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि जनताले पूर्ण रूपमा हामीलाई बहुमत दिन्छ अथवा हामीलाई बलियो रूपले बनाउँछ भने यो सबै समस्याहरू यत्रो त्योभन्दा अगाडि हामीलाई आरोप लगाइन्थ्यो। म जिल्लाको सभापति भएको थिएँ, उहाँ प्रधानमन्त्री भएर 2 पल्ट काम गर्नुभएको। त्यो बेलामा हामीहरूले यो कञ्चनपुर जिल्लामा रहेको यत्रो सुकुम्बासी समस्या पुरै धेरै जसो समाधान गरेर पूर्जा पनि बाँड्यौँ र यो पनि बाँडेको हो। यो पनि आरक्षण पनि यति नै होइन, धेरै थियो, त्यो छुटफुट बाँकी रहेको हो। त्यही बेलामा 46 सालको जन्म ऊ आयो, के अरे आँधीउरी त्यहीमा बगेर गयो, त्यो त्यतिकै रहेको हुनाले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले हामीलाई मेन्डेट दियो भने हामी यसलाई हामी चुटकीको भरमा यसलाई हामी 6 महिनाभित्रमा हामी त्यसलाई चाहिँ पुरा गरिदिन्छौँ। पहिलो कुरा, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा अभियानलाई यहाँ हामीले नेपालका हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानको पुरै कार्यकारी समिति, केन्द्रीय समिति र अन्तर्राष्ट्रिय समितिको सामूहिक निर्णयबाट 100% त्यो पनि लिखित निर्णयबाट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएका हौँ, अर्थात् हामीले पार्टीगत एकता गरेका हौँ। हामी हिजो भ्रष्टाचारका विरुद्धमा लडिरहँदाखेरि हामी जो आवाज मात्र उठाइरहेको थियो, अब चाहिँ हामी सडकमा मात्र पनि छैनौँ कि सदन र सडक दुइटैबाट हामी तह लगाउँछौँ। पहिला कस्तो अवस्था रह्यो भने हामी सडकमा कराइराख्ने, अनि भ्रष्टाचारीहरू तपाईँको चुनाव जित्ने अनि सदनमा जाने, हामी कराएको कराई गर्ने, तिनीहरू लुटेको लुट्टै गर्ने, यिनीहरूलाई कार्यान्वयन गर्ने निकाय नै भएन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले हामी किन समावेश भयो भने अब भ्रष्टाचारका विरुद्धमा कराउने मात्र होइन,
सदनमा जान पनि नदिने हो। सदनमा जान नदिए पछाडि तपाईँको के हुन्छ भने उनीहरूको शक्ति कम हुन्छ, नीति परिवर्तन गर्ने। आज यो देशमा देख्नु भएको छ, आज प्रधानमन्त्रीले यत्रो भ्रष्टाचार गर्यो रे। उदाहरणका लागि 62 अर्बको एनसेलको घोटालामा हामीले अदालतबाट फैसलासम्म गराएको, पैसा तिराउने भनेर। वाइट बडी काण्डमा हामीले मात्र भ्रष्टाचारी हो भने होइन, स्वयं तपाईँको संसदको उपसमितिले पनि भ्रष्टाचारी ठहर गरेको हो। त्यो फाइल अख्तियारमा छ। क्यान्टेनमेन्ट घोटालामा प्रचण्ड लगायतका जीवहरूको झन्डै अरबौं रुपैयाँ आज पनि तपाईँको क्यान्टेनमेन्ट घोटालाको अख्तियारमै छ। अहिले पनि ठुल्ठुला ठेक्काको सबै अख्तियारमा छ। तर हामी चाहिँ फाइल हाल्ने अख्तियारमा, अख्तियारले चाहिँ राजनीतिक पहुँचका आधारमा कुनै पनि नेतालाई, कुनै पनि भ्रष्टहरूलाई कारबाही नै नगर्ने, सिर्फ एउटा खरदार पक्रिने अनि एउटा तपाईँको आएर तल्लो स्तरका सरकारी कर्मचारी पक्रेर अख्तियारले आफ्नो काम देखाउने प्रवृत्ति हाबी बन्यो। बालुवाटार काण्डमा दोषी हुँदाहुँदै धेरै दोषीलाई उम्काइयो, तर त्यही एउटै मुद्दामा भएका कर्मचारीलाई मात्रै जेल हालियो र उनलाई पनि केही दिनमै छोडियो, उनीहरूको बिगोसीको नतिरेर। यो समस्या किन भयो भने राजनीतिक वृत्तान्तभित्र अख्तियारका आयुक्त, नेपालका कुनै पनि संवैधानिक आयोगका आयुक्तहरू राजनीतिक नियुक्ति लिन थाले। अब हामी राजनीतिमा गएर पहिलो कदम के चाल्छौँ, यदि सरकार आयो भने नेपालको कुनै पनि संवैधानिक आयोगमा राजनीतिक नियुक्त पुरै बन्द गर्छौँ। यो गरेपछि के हुन्छ भने स्वतन्त्र रूपमा आयुक्तहरूले, त्यहाँको प्रमुखले काम गर्न पाउँछन्। त्यो स्वतन्त्र रूपमा काम गरे भने भोलि देशमा प्रधानमन्त्रीले गलत गरे पनि प्रधानमन्त्रीलाई जेल हाल्न सक्ने किसिमको वातावरण बन्छ। प्रधान न्यायाधीशले गल्ती गरे पनि उहाँलाई महाभियोग लगाएर जेल हाल्ने वातावरण बन्छ। यो हिसाबले तपाईँको के हुन्छ भने पछाडि देशमा स्वतन्त्रता कायम हुन्छ, मुलुक स्वाधीन बन्छ भनेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयो। सडकमा मात्र होइन, अब सदनमै कराउने मात्र होइन कि सदनमा भ्रष्टाचारीलाई नलिने भनेर। अब अर्को एउटा विषयवस्तु थियो तपाईँको एनजिओको कुरा हजुरले गर्नुभयो। एनजिओमा हाम्रो धारणा प्रष्टै छ। यो देशमा हिंसालाई हिजो फन्डिङ गर्ने यही एनजिओहरू हुन् भन्ने पनि छ। हतियार किनेर दाइलाई भाइलाई, भाइलाई माई मराउने पनि एनजिओहरू हुन्। सबै एनजिओहरू गलत छन् म भन्दिनँ, तर नेपालका कैयौँ धर्मान्तरण गर्ने एनजिओहरू, समाज भाँड्ने एनजिओहरू, नेपालीहरूलाई कृषियोग्यमा काम गर्नुको सट्टा अल्छी बनाउने एनजिओहरू, त्यस्ता एनजिओका विरुद्धमा रापरवा छ। र रापरवा भोलि यदि हामीले सत्ता र सरकारको जिम्मेवारी पायौँ भने करिब करिब नेपाललाई एनजिओ मुक्त नेपाल बनाउने सपना छ। जसले राम्रो काम गर्छन् उनीहरूलाई स्वागत छ, जसले देशको धर्म संस्कृति यहाँको समाज खलबलाउने किसिमको काम गर्छन् तिनलाई सिधा सिधा बहिष्कार मात्र होइन, देश निकाला गर्छौँ हामी। यस्तो छ। प्रजातन्त्र, राजा बिनाको प्रजातन्त्र हुँदैन भन्ने कुरा तपाईँले हिजोको इतिहास पढेर हेर्दा पनि हुन्छ। राजा भनेको हामीले शासन गर्ने भने होइन। यदि शासन गर्ने राजा भइदिए भए प्रजातन्त्र नहुन सक्छ, यो कुरा तपाईँको जायज छ। राजा अहिले हाम्रो राष्ट्रपति जस्तै हेड अफ द स्टेट यो देशको सम्मानका लागि, यो देशको प्रतिष्ठाका लागि संविधानभित्र रहने संवैधानिक राजतन्त्रको कुरा गरेका छौँ। अनि प्रजातन्त्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भने त एक हिसाबले हेर्ने हो भने त त्यहाँभन्दा उन्नत किसिमको प्रजातन्त्र दुनियाँमा कहाँ हुन सक्छ, जहाँ कि आफ्नो देशको प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा के गर्न सक्छन्, जनताले चुनेर पठाउन सक्छन्। अनि त्यो कारणले गर्दाखेरि राजतन्त्र हामी दुईटा कारणले चाहन्छौँ। एउटा यो देशको अभिभावकको हिसाबले, किनभने तपाईँको अभिभावक बिनाको घर र राजतन्त्र बिनाको देश अहिलेको हालत देखिहाल्नु। टाढा जानु पर्दैन। अहिलेको तपाईँको टेक्नोलोजीको जमाना छ। युट्युबमा जाने, राजा महेन्द्र सरकारले बेलायत भ्रमण गरेको भिडियो हेर्ने, वीरेन्द्र सरकारले अमेरिका भ्रमण गरेको भिडियो हेर्नुहोस्, ज्ञानेन्द्र सरकारले भारत भ्रमण गरेको भिडियो हेर्नुहोस्, र त्यसपछि हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीहरूले सँगै त्यही देशहरू भ्रमण गरेको भिडियो हेर्नुहोस्। राजालाई सम्मान मात्र गरे होइन, सिङ्गो नेपालीलाई सम्मान गरेको, राष्ट्रको प्रमुखलाई सम्मान गर्नु भनेको देशका सबै नेपालीलाई सम्मान गरेको। आज त्यो सम्मान खोसिएको छ। आज विदेशी राजदूतहरू प्रधानमन्त्रीसँग डिनर गर्छन्, उफर गौरी हालेर डिनर गर्छन्। नेपालका प्रधानमन्त्री विदेशी राजदूतको घरको दैलोभित्र छिर्छन्। यो परम्परा हटाउनका लागि राज संस्था आवश्यक छ। र नेपालमा किन आवश्यक छ भने हामी दुईवटा ठुला ढुङ्गा बिचको तरुलको अवस्था छ।
चीनको नीति, भारतको नीति र अहिले त युरोपियन युनियन र अमेरिकाको नीतिले देशको राजनीतिलाई उथल पुथल पारेको छ, मुलुकको विकासलाई उथल पुथल पारेको छ। र यो गर्नका लागि एउटा अभिभावकको खाँचो हुन्छ, त्यो अभिभावक राज संस्था बाहेक अर्को हुन सक्दैन। यो मुलुकको हितका लागि हो। अब प्रजातन्त्र मान्ने मान्छेहरू खुला वेलकम छ, अब राज संस्था मान्दिन भन्नेहरूलाई चाहिँ हामी वेलकम गर्न सक्दैनौँ। यो ध्रुव सत्य कुरा हो। राज संस्था मान्दिन भन्नु त करिब करिब देश नै मान्दैन भन्नु पनि हो, किनकि घर बाउ मान्दिन भने त सम्पत्ति नलग्यो भयो त बाउको, सिधा प्रश्न। म बाउआमा नै मान्दिनँ भनेपछि त घरमा सम्पत्ति पनि हक लाग्दैन, त्यो त कानुन पनि त बनाएको छ। बाउआमा मान्दिनँ, म केही पनि गर्दिनँ भन्यो भने ए तपाईँ त मेरो छोरो होइन, त्यो भएर म सम्पत्ति पनि दिँदिनँ भन्ने हुन्छ। यो देश राज संस्था र प्रजाले राजा र प्रजा मिलेर बनाएको, गणतन्त्रवादी मिलेर बनाएको देश होइन। त्यो भएर राज संस्था नमान्ने घुमाउरो पारा भन्ने हो भने नेपाली भाषा त बोल्ला, नेपाली नागरिकता त बोक्ला, तर नेपाली हो कि होइन भन्ने पनि अब पहिचान गर्न आवश्यक देखिन्छ। अब अन्त्यमा एउटा एमसीसीको पनि व्याख्यात्मक टिप्पणी चाहिँ अनुमोदन भइसकेको अवस्था छ। कार्यक्रममा के गर्छ यसपछि? व्याख्यात्मक टिप्पणी भनेको केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश हो। हामीले पहिला पनि भनेका छौँ, म फेरि पनि दोहोऱ्याएँ। एउटा शाकाहारी ब्राह्मणलाई मासु खान मन लागेछ। हामीले त्यो भने पनि थियो, फेरि पनि यहाँ म दोहोऱ्याउँछु। शाकाहारी ब्राह्मणलाई मासु खान मन लागेछ। अनि गाउँभरि मासु खाएपछि त गाउँले ओहो ब्राह्मणले शाकाहारीले मासु खायो भनेर के भन्ने भए, गाउँले गिज्याउने भए। अनि त्यसले एउटा आइडिया लगाएछ, के गरेछ भने यो घाँस खाएर खसीको मासु बन्ने हो, त्यही भएर मैले खसी खाएँ भने खसी खाइदियो। अनि उसले व्याख्यात्मक टिप्पणी गर्यो, के गर्यो, ओहो घाँस खाएर मासु बन्ने हो, घाँस शाकाहारी हो, त्यही भएर मैले खसीको मासु खाएँ, यो शाकाहारी नै हो। यो केटाकेटी हो र जनता झुलाउने। देशमा कोही अपराधिक गिरोहले अपराध गर्यो भने व्याख्यात्मक टिप्पणी गर्छ अरे के। यो ताई न तुईको नसको कुनै पनि संवैधानिक अधिकार पनि छैन, यसको कुनै कानुनी अधिकार पनि छैन। यसको सिर्फ कार्यकर्ता झुलाउने, देशलाई झुलाएर लन्ठन मन्ठन पार्ने र विदेशको दास बन्ने परम्परा नै व्याख्यात्मक टिप्पणी। यसको कुनै महत्त्व छैन। स्वयं मैले होइन, एमसीसीले पनि महत्त्व छैन भनेर भनिसक्यो। यसको कुनै महत्त्व छैन। एमसीसी राष्ट्रघाती छ, 6.8 को बुँदा राष्ट्रघाती छ। अहिले जुन अवस्थामा एमसीसी पारित गर्यो अब 1.5 वर्षसम्म असर पर्दैन, किनकि एमसीसीको कार्ययोजना 1.5 वर्षसम्म लागू हुँदैन भनेर एमसीसीले विज्ञप्ति निकालेको छ। अब 1.5 वर्ष पछाडिको त्यसको असर देख्नु होला। हाम्रो विमति कहाँनेर हो भने जुन सम्झौता यो देशको हितमा छ कि छैन भन्ने कुरा जनता विभाजित भएका छन्, अनि त्यस्तो सम्झौता सदनबाट लागू गर्नु हुँदैन। अर्को 6.8 को बुँदामा हो हाम्रो सबभन्दा ठुलो टिप्पणी। 6.8 को बुँदामा एमसीसी यो देशको कुनै पनि, एमसीसी अमेरिकाको सरकारी निगम हो भनेको छ, कुनै एनजिओ आइएनजिओ त होइन, सरकारी निगम हो। र एमसीसीमा कार्यरत कुनै पनि कर्मचारी, भूतपूर्व कर्मचारी या अमेरिकन सरकारका भूतपूर्व कर्मचारी वा बहालवाला कर्मचारीले कुनै पनि अकर्मण्यताबाट नेपालमा हत्या, हिंसा र मृत्यु सम्बन्धमा यदि मृत्यु गरे भने पनि नेपालको कानुन लाग्दैन भनेको छ। यो भनेको एमसीसीमा कार्यरत बिना वर्दी बिनाका अमेरिकन जासुसहरूलाई, झन्डै 10-15 हजार जासुसलाई यो देशमा खुलमखुला हत्या, हिंसा जस्ता काम पनि गर, तिमीहरूलाई छुट छ भनेर पठाइएको। किनभने जस्तै उदाहरणका लागि तपाईको एउटा होटल छ, त्यो होटलको कर्मचारी बनाउनलाई तपाईले त कार्ड बनाइदिनुहुन्छ, यो होटलको कर्मचारी हो भनेर कार्ड झुन्डाइदिनुहुन्छ। एमसीसी पनि एउटा परियोजना हो, उसले 10-15-20 हजार कर्मचारी हाम्रा हुन् भनेर कार्ड बनाएर पठाइदिन्छ। अब अहिलेको सम्झौता अनुसार त एमसीसीका कर्मचारीले मान्छे मारे पनि के नहुने भयो, नेपालको कानुन नलाग्ने भयो भने योभन्दा राष्ट्रघात यदि दुनियाँमा कहीँ छ भने नेपालको इतिहासको सबभन्दा ठुलो राष्ट्रघात भयो। यहाँभन्दा अगाडि सम्झौता हुन्थ्यो, विकासका सम्झौता, अलिअलि भूमिको सम्झौता, यताउति भूमि मिच्ने सम्झौता भए, पानी लिने सम्झौता भए, तर देशको कानुन नै खरिद र बिक्री गर्ने सिङ्गो मुलुक अमेरिकाको पाउमा चढाउने सम्झौता एमसीसी हो। यसको मुख्य मान्छे बाबुराम भट्टराई र प्रचण्ड हुन्, किनकि 2068 सालमा नेकपा माओवादीको सरकारले एमसीसी अमेरिकामा चाहियो भनेर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री, अर्थमन्त्री वर्षमान पुनले अमेरिकामा पठाउनु भयो। एमसीसी चाहियो भने पहिलो निवेदन हाल्ने व्यक्ति वर्षमान पुन अनन्त र बाबुराम भट्टराई र प्रचण्डजीको संलग्नतामा भयो। त्यसपछि 73 सालमा फेरि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। प्रचण्डको प्रधानमन्त्री कालमा अर्थमन्त्री कृष्णबहादुर महरा बन्नुभयो। जो एमसीसीका अहिले राष्ट्रघाती सम्झौता छन् त्यो सम्झौता गर्ने व्यक्ति 2 जना मान्छे, एकजना प्रचण्ड, एकजना कृष्णबहादुर महरा।
दुईजनाले सम्झौता गरे, त्यो सम्झौता फेरि प्रचण्डको सरकार ढल्यो र नेपाली काङ्ग्रेसको र माओवादीको संयुक्त सरकार बन्यो। संयुक्त सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रचण्डको निर्देशनमा, शेरबहादुर देउवाजीको निर्देशनमा, मन्त्री परिषदको निर्देशनमा एमसीसी सम्झौता हस्ताक्षर गरेका हुन् र यो देशमा एमसीसी ल्याउने पहिलो दल माओवादी र दोस्रोमा काङ्ग्रेस हो। यो कुरा यथार्थ हो र यदि यो कुरा अदालतमा पुष्टि गर्न पर्ने हामी पुष्टि गर्न सक्छौँ। त्यो अहिले पनि डाटामा छ। जनता झुक्क्याउने, खोल ओढ्ने, यो स्यालको जस्तो र बुवासोको जस्तो प्रवृत्ति नगरिदिनु हुन माओवादी अध्यक्ष प्रचण्डलाई हाम्रो हार्दिक अपिल पनि छ। म राष्ट्रघाती हुँ भनेर लेखिदिनुहोस्, सजिलो हुन्छ जनतालाई। किनभने आज माओवादीमा लागेका राष्ट्रवादीहरू शरीरमा रगत चुइयोस् बरु, मेरो शरीर मरोस् बरु म घाइते हुँ, बरु म मृत्यु हुँ, तर यो देश बचाउँछु भनेर हिँडेका योद्धाहरू त छन् नि माओवादी पार्टीभित्र। ती योद्धामाथि सरासर राष्ट्रघात गरे तिनका नेताले। अब तिनले पार्टी छोडेर राष्ट्रवादी पार्टीमा आउनु सिवाय अर्को विकल्प छैन।